नमस्कार, मैले चाहिँ आज सुगर बुराको रेसिपी लिएर आएकी छु र मैले 1 कप चिनी हाले र पानी हाले र यसलाई चाहिँ मजाले चलाउनु होला। यसलाई चाहिँ एकछिन पनि नछुनु होला, यसलाई चलाको चलाइ गर्नु होला। यो सुगर बुरा चाहिँ मिठाईमा युज गर्छन्। I just wanna get to know ya. I wanna go far to the coast, yeah. I wanna drive fast to the ocean. I wanna know all of you. यसलाई मजाले चलाको चलाइ गर्नु होला। फिज पनि आउनु थालिसक्यो। र मैले चाहिँ यसमा घिउ एड गरे। घिउले चाहिँ चलाउनु सजिलो हुन्छ र टेस्ट पनि मिठो हुन्छ। Yeah, I'm feeling a little crazy. Sat at home being lazy. Wanna travel till I'm 80. Flying with you. यसको पानी पनि सुकिसक्यो। अब रेडी पनि हुनु आल्टिसक्यो। रेडी पनि भइसक्यो। हजुरहरुलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नु नबिर्सनु होला र हजुरहरुले लोभी मन नगरिकन सब्स्क्राइब गर्नु रे। हस्त धन्यवाद।